यता हेर नि त्यहाँ ल यता हेर त दामी छ दामी छ ल क्रिस यस्तो यस्तो वाला पोजमा फोटो खिच्ने ठाउँ यही होइन र के हो यो यस्तो यस्तो भनेको के गरे के गरे साथी भनेको के मलाई उहाँको यस्तो यस्तो पोज कस्तो मनपर्छ मेरो साथी उत्तम त हो त्यो ए फोन लगा न हो ल ल दाई हाल त यता हेलो हाँ क्रिस उत्तम दोस्त तिमी कहाँ म यहीँ छु पशुपतिमा पशुपतिमी कहाँ म यहाँ फोटो खिचिरहेको दोस्त यता आउन यार हामी फोटो खिच्न आएको छौँ यहाँ तिम्रो बिग फ्यानले फोटो खिच्ने भनेर मलाई यस्तो झ्याउ गरिरहेछ ल ल म आएँ ओके आउन ओके ल ल छिटो आऊ ल आउँदैछ अरे आउँदैछ अरे तिम्रो बिग फ्यान होला ए ल ल ल खिचौँ न ल ओके मुस्कुरायो वा दामी आ रहेछ यार Hello, Chris. Hi. Hey, boy, you got it. That's your boss, sir. Sathi, here, Raju, police will be there. I'm so busy, not ready, sir. Whoa, where's this, sir? Big fan. Hey, oh, thank you, thank you. तो कुट्टी नहीं लेता बिग फ्यान तपाईँको त म एकदम डाइरेक्ट भेट्नु पर्छ ल हामी सजिना हो सजिना हो ल उति बोलाउनु न लपडाँडामा ल लपडाँडामा आइज ल बन्धन बाँधिसके
यात्रामा भेटिएका साथीहरू जिन्दगीको यात्रामा सँगै रमाउन पाउने भयो। तिमीहरूलाई लाखौँ लाख शुभकामना। थाहै नपाए मैले तिमीलाई मन पराउन थालिसके, थाहै नपाए मैले तिमीलाई मन पराउन थालिसके।